हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वंदे सर्वजगद्विहारमतुलं वंदेऽन्धकध्वंसिनं वंदे देवशिखामणिं शशिनिभं वंदे हरिर्वल्लभम् वंदे नागभुजंगभूषणधरं वंदे शिवं चिन्मयं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शंकरं वंदे शिवं शंकरं। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 23औं भागमा उपस्थित भइसकेका छौं। आजको नयाँ भाग चतुर्मास भागवत कथाको भाग 23 को प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा म टीका पौडेलको तर्फबाट सर्वप्रथम सबैमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सबै सुखी हुनुहोला, सम्पूर्ण दुःख कष्टहरू नाश भएर जाउन्, मंगलै मंगल प्राप्त होस्, भगवानको कृपा प्राप्ति होस्, धर्मको बाटोमा हामी हिँडौं, सत चिताउँ, सत मार्गमा अगाडि बढौं, यही हामीले संकल्प राख्नु पर्दछ। प्यार भक्त भागवतहरू, गरिब दीन दुखी असहाय आदिलाई सेवा गरेर अगाडि बढ्न सकौं, हामीमा कुविचारहरू हटेर जाओस्, सत विचार हामीमा आओस्, सबैलाई समान व्यवहार आफूले जुन जुन ठाउँमा जसलाई जुन जुन स्थानमा गर्नुपर्ने व्यवहार छ त्यो व्यवहारलाई निभाउन सकौं, भगवानसँग यही आशीर्वाद माग्दै प्यार भक्त भागवतहरू आजको हामीले नयाँ भाग 23 भागमा प्रवेश गर्दैछौं। हामीले श्रवण गर्दैछौं जीवनमा कहिल्यै पनि भगवानको नाम अवश्य पनि हामीले छोड्नु हुँदैन। जहिले पनि सारा जीवन जसमा बितेको छ त्यही अन्त्यकालमा पनि स्मरण हुन्छ। यहाँनिर भगवान जो श्री कृष्णले हामीलाई आरती दिनुभएको छ, उपदेश दिनुभएको छ कि अन्त्यकालमा जसको स्मरण गरेर हामीले देह त्याग्दछौं हामी उसैमा प्राप्त हुन्छौं। त्यसैले त भगवानले भन्नुभयो मेरो ध्यान गर अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम। अन्त्यकालमा मलाई सम्झदै देह त्याग गर्नेले मलाई नै प्राप्त गर्दछ। भगवान श्री कृष्णले श्रीमद् भगवत गीतामा यो भन्नुभएको छ प्यारा भक्त भागवतहरू। त्यसैले सुखदेवजीले यहाँ राजा परीक्षितलाई सम्झाउँदै हुनुहुन्छ, हे राजन तपाईले सम्पूर्ण घर गृहस्थ त्याग्नु भएको छ, सारा जीवन यतिन्जेलसम्म जेमा तपाईले व्यतीत गर्नु भएको छ नि अन्त्यकालमा पनि त्यसैको स्मरण हुन सक्छ। त्यसैले अब अहिले यही क्षणबाट हजुरले भगवानको नाम स्मरण गर्न सुरुवात गर्नुहोस्। प्यारा भक्त भागवतहरू, एउटा राम्रो दृष्टान्त रहेको छ। सारा जीवन जसमा बितेको छ अन्त्यकालमा पनि उसैको स्मरण हुन्छ भन्ने एउटा प्रसङ्ग रहेको छ। एउटा बुढा व्यक्ति हुनुहुँदो रहेछ, वृद्ध व्यक्ति नि, वृद्ध व्यक्ति हुनुहुँदो रहेछ। दुई भाइ छोरा रहेछन् वृद्ध व्यक्तिका। एकदम बिरामी हुनुभएछ, मृत्युको नजिकमा उहाँ पुग्नु भएको छ। मृत्युको नजिकमा पुगिसकेपछि एउटा छोराले पिताजीलाई सम्झाएछन्, ए पिताजी श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव, यो मन्त्रको जप गर्नुहोस् पिताजी। यी छोरा नि धार्मिक रहेछन्, एक भाइ चाहिँ। अब तपाईको मृत्यु हुने बेला भएको छ पिताजी, अन्त्य समयमा मृत्यु हुँदै गर्दा भगवानको नाम जपियो भने उहाँको धामलाई प्राप्त गर्न सकिन्छ पिताजी। बारम्बार सम्झाए एकजना छोराले, तर पिताजी बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। सुन्न चाहिँ सुन्नुहुन्थ्यो, देख्न पनि देखिराख्नु भएको छ। हेर्नुहोस् है, अन्त्यको समय आइसकेको छ, अन्त्य घडीमा हुनुहुन्छ पिताजी। अब पिताजी फेरि नास्तिक। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
उहाँले कहिले पनि भगवानको नाम जपेकै हुनुहुन्न थियो, कहिल्यै पनि। तर छोराले बारम्बार प्रयास गराए, पिताजी जप्नुहोस् जप्नुहोस् जप्नुहोस्, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यो मन्त्रको जप गर्नुहोस् न पिताजी, अन्त्य समयमा तपाईले मुक्ति प्राप्त गर्नुहुन्छ। तर ती वृद्ध व्यक्तिको मुखबाट त्यो शब्द निस्किएन। कसरी निस्किन्थ्यो त? जीवनभरि आफूले लोक व्यवहारमा मात्र आफ्नो जीवनलाई व्यतीत गर्नुभएको थियो, एकचोटि पनि उहाँले भगवानको नाम जप्नु भएको थिएन। त्यसै कारणले गर्दा छोराले जति सम्झाए पनि उहाँको मुखबाट यो नाम निक्लिएन। जीवनमा कहिले पनि भगवानको नाम लिएको भए पो हुन्छ त? हेर्नुहोस्, अब ती वृद्ध व्यक्तिले मनद्वारा पैसाकै चिन्तन गरिराखेका छन्, खाली पैसा, धन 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 भनेरै मर्ने बेला भइसकेको रहेछ। अब ती वृद्ध व्यक्तिको दृष्टि कहाँ परिरहेको छ? ती वृद्ध व्यक्तिले कहाँ हेरिराख्नु भएको छ भने पर आँगनमा हेरिराख्नु भएको रहेछ नि। आँगनमा खरेटोलाई बाछाले खाइरहेको रहेछ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, सारा जीवन त धन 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 भनेरै व्यतीत भएको छ। छोराले नाम जप्नुहोस् भगवानको भन्दा पनि जप्नु भएको छैन यी वृद्ध व्यक्तिले। उहाँले पर आँगनको पल्ला छेउमा खरेटो उम्रिएको रहेछ, त्यसलाई बाछाले खाइरहेको उहाँले देख्नुभयो। उहाँले सोच्नुभयो, ती वृद्ध व्यक्तिले, ओहो यो त ठुलो नोक्सान गर्यो त्यो बाछाले। अब सारा जीवन सङ्ग्रहमै व्यतीत गरेका यी वृद्ध व्यक्तिले कसरी अब त्यो बाछाले खरेटो खाएको सहन गर्न सक्थे र? हेर्नुहोस् त, मन पोल्यो भित्रैबाट, भत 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 भत, हेर हेर सकिहाल्यो नि सकिहाल्यो नि सकिहाल्यो नि। हेर्नुहोस् है, बाछाले खरेटो खाएर सकिहाल्यो नि। बोलौँ भने बोली आउँदैन, बोल्न खोजिरहेका छन्, छटपटाइरहेका छन्। हेर्नुहोस्, मैले कसरी धन कमाएँ यो कुरा यिनीहरूलाई के थाहा? यी मेरा छोराहरूलाई के थाहा? हेर हेर यस्तो सासानो कुराको ख्याल गरेर पो धन कमिन्छ त? अझै ती वृद्ध व्यक्तिले यही सोचिराख्नु भएको छ। एकदम मनमा चाहिँ यो उत्पन्न भइरहेको छ कि यी छोराहरूलाई मैले कसरी हप्काउँ? बाछाले खरेटो खायो भनेर कसरी भनौँ? अब उहाँले बोल्न खोज्नुभयो, मन पिरोलियो, बोल्न खोज्नुभयो, अलिअलि बोली आए जस्तो पनि भयो, तर बोली स्पष्ट भएन, बोल्न सक्नु भएन, बरबराउन थाल्नुभयो। अर्का छोराले विचार गरेछन्, ओहो पिताजीले अन्त्यको समयमा पक्कै पनि धन कहीँ न कहीँ लुकाएको हुनुपर्छ, किनभने उहाँ त जहिले तहिले धन सङ्ग्रहमा लागिराख्नुहुन्थ्यो। एकजना छोराले चाहिँ हरे राम जप्नु है पिताजी भनेर सम्झाइराख्नु भएको छ। अर्का छोराले चाहिँ यहाँनिर यो कुरा बुझे कि मेरा पिताजी त धार्मिक हुनुहुन्न थियो कहिल्यै पनि, पक्कै पनि भगवानको नाम उहाँले जप्न खोज्नु भएको होइन। ए दाजु सुन्नुहोस् है, पक्कै पनि पिताजीले भगवानको नाम जप्न खोज्दै हुनुहुन्न, उहाँले त धन सङ्ग्रहमा नै जीवन व्यतीत गर्नुभएको छ। त्यसैले पक्कै पनि उहाँले धन कहाँ राख्नु भएको छ, कहाँनिर धन गाड्नु भएको छ, यो भन्न खोज्दै हुनुहुन्छ हामीलाई जाने बेलामा। अर्का छोराले यो कुरा सोचे। अब सोचिसकेपछि अब विचार गरे, ओहो अब कसरी चाहिँ अन्तिम समयमा भए पनि पिताजीले भनिदिनु भयो भने त, यहाँनिर मैले धन राखेको छु, यसलाई मैले धन दिएको छु भनेर भनिदिनु भयो भने त त्यो धनले हामीले पनि हाम्रो जीवन चलाउन सक्थ्यौँ। अर्को छोराले यो सोचेर तुरुन्त हतार हतार डक्टरको पासमा गएछन्। डक्टरलाई गएर भने, ए डाक्टर साहेब मेरा पिताजीको अन्तिम समय आएको जस्तो हामीलाई लागेको छ, बोली वाक्य बसेको छ, तर उहाँले केही बोल्न खोज्दै हुनुहुन्छ। एकचोटि मात्र बोली आउने कुनै इन्जेक्सन पाइन्छ कि पाइँदैन? एकचोटि मात्र। अब यी छोरालाई धनको लोभ भयो। हेर्नुहोस्, एकजना छोराले भगवानको नाम जप्नुहोस् भनेर सिकाइराखेका छन्, अर्काजना छोराले चाहिँ धन पक्कै पनि कहीँ लुकाएको हुनुपर्छ मेरा पिताजीले भनेर डक्टरका पासमा गए र डक्टरलाई भने इन्जेक्सन चाहियो, तुरुन्त इन्जेक्सन चाहियो। एउटा मात्रै बोली भए पनि आए त, थोरै बोल्न सके त धन कहाँ लुकाउनु भएको छ त्यो उहाँले बताउनुहुन्छ। डाक्टर साहेबले भन्नुभयो, ठिकै छ एउटा इन्जेक्सनको 4-5 हजार पर्छ, एकचोटि मात्रै बोली आउँछ है, एकचोटि मात्रै आउँछ बोली, अलिकति इनर्जी आउँछ र बोल्न सक्छन्। डाक्टर साहबले यसो भन्नुभयो। त्यो छोराले डाक्टरलाई लिएर आए, डाक्टरले इन्जेक्सन पनि लाउनु भयो। हेर्नुहोस् है, इन्जेक्सन लाउनु भयो, लाउने बित्तिकै हेर्नुहोस्, अब छोराले यो सुन्न हतारिराखेका थिए कि कहाँ धन सम्पत्ति राख्नु भएको छ पिताजीले, यो भन्नुहुन्छ होला भनेर
4-5 हजार पर्ने इन्जेक्सन ल्याएर लगाए, डाक्टरलाई लगाउन लगाए। तर अब पिताजीले के बोल्नुभयो त हेर्नुहोस्, हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। पिताजीले बोल्नुभयो, पर देखिराख्नु भएको छ बाछाले खरेटो खाएको, उहाँ हेर हेर त्यो बाछोले कहिलेदेखि त्यो कुच्चो खाँदैछ, त्यो खरेटो खाँदैछ, तिमीहरूको ध्यान त्यहाँ गएन, तिमीहरूको ध्यान कहाँ गइरहेको छ, हेर हेर त्यो बाछाले खरेटो खाइरहेको छ, कुच्चो खाइरहेको छ भन्दा भन्दै पिताजीको के भयो, पिताजीको आत्माले देह छोड्यो। पिताजीले देहलाई त्याग गर्नुभयो भक्तवत्सल भगवानको। हेर्नुहोस् अब यी छोरा जिल्ला परे, ओहो पिताजीले कहीँ धन राख्नु भएको छ होला र बोल्नुहुन्छ होला भनेर 5,000 खर्च गरे ल्याएर। तर पिताजीले त अन्तिममा बाछोले खरेटो खाइरहेको छ हेर हेर भनेर पो उहाँ त जानुभयो, न भगवानको नाम जप्नुभयो। प्यारो भक्त भागवतहरू, अन्तिम अवस्था हाम्रो पनि यस्तो नहोस् भन्ने हो। अब यस्तो अन्तिम अवस्थामा यस्तो कसरी हुन्छ त भन्दा जीवनभरि हामीले सङ्ग्रह मात्र गरियो, सङ्ग्रह गर्दै जाँदा भगवानको नाम जप्दै जानुपर्छ। सङ्ग्रह गर्नु पाप होइन, फेरि धन कमाउनु पाप होइन, हामीले सुनिसकेका छौँ। तर धन कमाउँदै गर्दा भगवानको नाम नजप्नु चाहिँ पाप हो। फेरि भगवानको नाम जप्दै गर्नुपर्छ। अनि अन्त्यकालमा पनि त्यो धन सङ्ग्रहको त्यो विषयलाई छोडेर हामीले भगवानको नाम जप्न सक्छौँ, नत्र हाम्रो अन्तिम गति खराब हुन्छ। अन्त्ययामति सागति भनिन्छ। अन्तिमको गति हाम्रो जस्तो हुन्छ, हामीलाई चाहिँ अन्तिममा हामीले जस्तो स्मरण गर्छौँ त्यस्तै हाम्रो गति हुन्छ। प्यारो भक्त भागवतहरू, त्यसैले हामीले यो बुझ्नु पर्दछ, नत्र यी पिताजीको हालत जस्तै हाम्रो पनि हालत होला है भोलि। प्यारो भक्त भागवतहरू, अब हामीले पनि ध्यान राख्नुपर्छ। यहाँनिर सुखदेवजीले त्यही भन्दै हुनुहुन्छ राजा परीक्षितलाई, ए परीक्षित राजन, यो तपाईँले बुझ्नुभयो, तपाईँको पनि यस्तै हालत होला है, ध्यान राख्नुहोस्, ध्यान राख्नुहोस्, तपाईँको पनि यस्तै दशा नहोस्। यो कुरो हाँस्नका लागि भने होइन, सावधान हुनका लागि भनिएको है हे परीक्षित। सुखदेवजीले यसरी सम्झाउँदै हुनुहुन्छ, लक्ष्मी एक्लै आउँदा हामीलाई रुवाउँछिन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामीले लक्ष्मीको उपासना गऱ्यौँ, एक्लै लक्ष्मी आउनुभयो भने जानु पनि हुन्छ। फेरि तर साथमा भगवान पनि आउनुभयो भने ती आएकी लक्ष्मीले हामीलाई खुसी बनाइराख्छिन् जहिले तहिले। मानिसहरू भन्छन् आउने कालको खबर कसरी हुन सक्छ र, कसरी हुन सक्छ, काल आउँदैछु भनेर बाजा बजाएर आउँदैन। तर के चाहिँ हुन्छ भने पहिलादेखि नै सावधान गर्नका लागि चाहिँ कालले केही न केही सङ्केत चाहिँ हामीलाई पठाएको हुन्छ। कालले खबर गरेर आउँदैन, कालले चाहिँ हामीलाई चिठी पनि पठाउँदैन अन्त्यकालको समयमा। हेर्नुहोस् अब मृत्यु हुँदैछ भनेर, तर केही न केही सङ्केतहरू चाहिँ देखिन्छ, केही न केही। प्यारो भक्त भागवतहरू, तर कालले कस्तो चिठी पठाउला अथवा कस्तो सङ्केत गर्ला त्यो सङ्केत हामीले बुझ्दैनौँ। कालको पत्र पढ्न कसले जान्दछ? कसैले पनि जान्दैन, त्यही कालले मात्र जान्दछ। अब हामीले के बुझ्नु पर्यो, हाम्रो कपाल सेतो हुन थाल्यो। अहिले त 16-17 वर्षमै फेरि कपाल फुल्न थाल्छ व्यक्तिहरूको। हेर्नुहोस्, त्यो भन्न खोजे होइन, एउटा हद, उमेरको हद पार गरिसकेपछि व्यक्तिको कपाल फुल्न थाल्छ होइन। अब 50, 55, 60, कोहीको अलिकति अगाडिदेखि हुन्छ। हो यो अवस्थादेखि हामीले बुझ्नु पर्दछ अब कालले हामीलाई सङ्केत गर्दैछ। अब सपनाका पनि विभिन्न यहाँनिर कुराहरू छन् प्यारो भक्त भागवतहरू। हामीले बुझ्नु पर्दछ हलुका कपालबाट, केशबाट। अनि अब हाम्रो दाँत झर्यो, दाँत झर्यो भने हामीले बुझ्नु पर्दछ कालले हामीलाई सङ्केत दिइराखेको छ, अब काल आउँदैछ, सूचना पठाइरहेको छ। तर बाजा बजाएरै म आउँदैछु भनेर त आउँदैन, तर यी सङ्केत चाहिँ हामीलाई दिन्छ भन्ने हो। तर अचेल त व्यक्तिहरूले नक्कली दाँत लगाइहाल्छन् होइन। दाँत झरो अथवा दाँत दुख्दैछ, हल्लिँदैछ भने अथवा झारो नक्कली दाँत लगाइहाल्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब सावधान हुनुपर्छ है भन्ने कुरा हामीले बुझ्नु पर्दछ। काललाई हामीले सम्झियो भने नि, मृत्युलाई हामीले सम्झियो भने हामीले सावधान हुन सक्छौँ। अब यहाँनिर हेरौँ, यहाँनिर सुखदेवजीले एक एक पहिले सम्झाउँदै हुनुहुन्छ राजा परीक्षितलाई। हामीले प्रभुको भजन गर्न थाल्नु पर्यो। हामीले त बेलैदेखि प्रभुको भजन गर्नुपर्छ, होइन भने पनि अब कालले हामीलाई केही न केही सङ्केत दिन थालिसकेपछि चाहिँ थालिहाल्नु पर्यो, नत्र अन्त्यको समय हाम्रो सप्रिँदैन है, सप्रिँदैन। मृत्युका धेरै लक्षणहरू बताइएका छन् प्यारा भक्त भागवतहरू।
स्वप्नमा नि धापमा हिलोमा गाडिँदै गरेको हामीले देखियो भने व्यक्तिहरूको 9 महिनामा चाहिँ मृत्यु हुन सक्छ भन्ने एउटा सङ्केत पनि हुन्छ। यो सङ्केत हो, कालले हामीलाई पठाएको सङ्केत हो। सपनामा हामीले चाहिँ गधामा चढेर नि, गधामा अथवा घोडामा चढेर दक्षिण दिशातिर जाँदै गरेको देखियो भने पनि कालले हामीलाई सङ्केत दिँदैछ। रावणले नि यस्तै सपना देखेको थियो अन्तिमको समयमा नि। त्रिजटाले सम्झाएकी थिइन्, त्रिजटाले चाहिँ सीता मातालाई भनेकी थिइन्। प्यारो भक्त भागवतहरू यस्तो सुन्दर सुन्दर प्रसङ्गहरू पनि छ। हामीले पछि पछि श्रवण गरौँला यी सबै कुराहरू। हामी सावधान हुन थाल्नु पर्दछ। अनि हामीले यो कान थुन्दाखेरि नि, हामीले दुईपट्टिको कान थुन्दाखेरि स्वा ध्वनि आउँछ। हजुरहरूले विचार गर्नुभएको होला, थुनी पनि हेर्न सक्नुहुन्छ। दुईपट्टिको यो कानलाई बन्द गरेर एकछिन छोडिदिनु त स्वा ध्वनि आउँछ। यदि हो त्यसरी कानलाई यसरी दुईटा औँलाले बन्द गर्दा स्वा गरेको ध्वनि सुनिएन भने अब 8 दिनमा व्यक्तिको मृत्यु हुन सक्छ। केवल 8 दिनमा व्यक्तिको मृत्यु हुन सक्छ। कालले यो सङ्केत हामीलाई दिएको छ। त्यसैले कम्तीमा हेर्नुहोस् त, राजा परीक्षितलाई 7 दिनको समय, हामीले 8 दिनको त पाउँछौँ नि। राजा परीक्षितले 7 दिनमा आफ्नो जीवनलाई सुधार गर्नुभयो भने हामीले 8 दिन पाइराख्दाखेरि हामीले पनि त हाम्रो जीवनलाई सुधार गर्न चाहियो भने सक्ने रहेछौँ। हामीले यसरी बुझ्नु पर्दछ। मृत्युको लक्षण थाहा पाएपछि आत्तिनु चाहिँ हुँदैन, फेरि डराउनु हुँदैन। ला म मर्ने, अब मर्ने भएँ भनेर भने पनि हामी त मर्न त मर्छौँ। तर हामीले खुसी भयौँ, भगवान्का गुणानुवाद आदिलाई हामीले सुन्न थाल्यौँ, भगवान्को नाम जप्न थाल्यौँ भने हाम्रो कल्याण हुन्छ। हे परीक्षित, भगवान्को कथा सुनेर परीक्षित यहाँ कृतार्थ भइराख्नु भएको छ। भागवत भनेको के हो? सावधान हुनलाई नै यो भागवतको कथा हो, डराउनका लागि होइन। मरण सुधार्नका लागि भागवत शास्त्र हो। जीवनलाई जसले सुधार्छ त्यसैको मरण पनि सुध्रिन्छ। त्यसैले जीवन सुधार्ने प्रयत्न हामीले गर्नुपर्दछ। प्यारो भक्त भागवतहरू हेर्नुहोस् त, राजा परीक्षितलाई भन्नुभयो किन आत्तिन्छौ हे परीक्षित, हे राजन किन आत्तिन्छौ? तिम्रो लागि त बहुत समय छ, धेरै छ समय। कति हो, कति समय छ? 7 दिन भनेको थोरै हो? 7 दिन भनेको त धेरै हो। यसरी राजा परीक्षितलाई सुखदेवजीले सम्झाउनु भएको छ। अब यहाँनिर हे परीक्षित, म पनि निर्गुण ब्रह्मको सत्तामा परिनिष्ठित थिएँ, तर गोविन्दको गुणानुवादले मलाई प्रभावित पारेको छ। गोविन्दको लीला यति मधुर छ नि, यति मधुर छ हे परीक्षित, त्यो निर्गुण सत्ताबाट मेरो चित्त जबरजस्ती गोविन्दको गुणानुवादले तानेर ल्याएको छ। परिनिष्ठितोपि नैर्गुणीया उत्तम श्लोकलीलया गृहीत चेता राजर्षे आख्यानम यदधीतवान्। संसारमा 2 प्रकारका आनन्द छन्। एउटा के हो? विषयानन्द, अर्को के हो? ब्रह्मानन्द। हे परीक्षित सुन, म निर्गुण सत्ताबाट भगवानको सगुण रूपको दर्शन गर्नका लागि फर्किएको छु भने भगवानको त्यो सगुण स्वरूपको आनन्द जसले लिन्छ नि हे राजा परीक्षित, त्यसले अवश्य पनि मुक्ति पाउँछ। म त फर्किएको छु भने तिम्रो पनि उत्तम गति हुन सक्छ नि, किन आत्तिन्छौ? तर विषयानन्द र अर्को ब्रह्मानन्द रहेको छ। विषयानन्दमा नै व्यक्ति डुबिरह्यो भने विषयको भोगद्वारा जो आनन्द मिल्दछ त्यो विषय आनन्द हो। यदि विषयको आनन्दमा नै व्यक्ति डुबिरह्यो भने उसको कल्याण हुँदैन। यसको विपरीत के हुन्छ? अर्को ब्रह्मानन्द। आँखा बन्द गरेर सुसुप्त अवस्थामा अथवा समाधि अवस्थामा जुन आनन्द मिल्छ नि व्यक्तिलाई, त्यो ब्रह्मानन्द हो। यो आनन्दको महसुस महापुरुषहरूले गर्नुहुन्छ। हामी पनि महापुरुष बन्न सक्छौँ। हामीले लागि पर्नु पर्यो। प्यारो भक्त भागवतहरू, सुखदेवजीले सम्झाउनुहुन्छ, हे परीक्षित, गोविन्दको गुणको चमत्कार हेर त। विषयानन्दको त के कुरा, ब्रह्मानन्द पनि फिका पर्छ। मलाई नै हेर न, मलाई हेर, म निर्गुण ब्रह्मको सत्ताको ध्यानमा मग्न भएको मान्छे चुम्बकले फलाम ताने जसरी गोविन्दको गुणानुवादले, गोविन्दको जो गुणानुवाद छ, गुण रहेको छ, मधुर लीला रहेको छ उहाँको, यो लीलाले मेरो मनलाई तानेको छ।
त्यसैले हे परीक्षित, कल्याण चाहनेवालाको लागि 7 दिन त के एक मुहुर्त पनि काफी रहेको छ। इतिहास साक्षी छ है। केवल खटवाङ्ग राजाले एक मुहुर्तमा मुक्ति पाएका थिए। खटवाङ्गो नाम राजा र शेर ज्ञात्वेयतामिहायुषः मुहूर्तात् सर्वमुत्सृज्य गतवा न भयं हरिः तवाप्येतर्हि कौरव्य सप्ताहं जीवितावधि। ए परीक्षित, तिमीसँग त 7 दिनको समय छ। राजर्षि खटवाङ्गले आफ्नो आयु सकिएको बुझिसकेपछि मुहूर्तभरमा सबै त्याग्दा हरिको अभय पद पाए भने के तिमीले पाउँदैनौ होला? तिमीसँग त 7 दिन बाँकी छ। हे राजन, यो कुरा सुनेर राजा परीक्षित हर्षित हुनुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीलाई कुनै रोग लाग्यो भने डाक्टर पनि धेरै प्रकारका हुन्छन् नि। कुनै डाक्टरले अब तपाईँ त मर्नुहुने रहेछ, तपाईँलाई त यस्तो लागेको रहेछ उस्तो लागेको रहेछ भनेर चिन्ता बढाइदिए भने हामी झन् रोगी बन्दछौँ। तर बुद्धिमान डाक्टर तिनै हुन् जसलाई हामीले बुद्धिमान भन्दछौँ। हेर्नुहोस्, हामी गइसकेपछि हामीलाई जस्तोसुकै भयङ्कर रोग लागे तापनि तपाईँलाई सन्चो हुन्छ, तपाईँले चिन्ता नगर्नुहोस्, टेन्सन मुक्त हुनुहोस् भनेर राम्रो सल्लाह दिए भने हामीलाई त्यतिखेरै डाक्टरको बोलीले नै काम गरेको जस्तो लाग्छ। तपाईँलाई त यस्तो नराम्रो रहेछ उस्तो नराम्रो रहेछ भन्यो भने त्यतिखेरै डाक्टरले दिएको औषधि पनि हाम्रो लागि विष लाग्छ। बोली त के परै जाओस्। त्यसैले डाक्टर पनि धेरै प्रकारका हुन्छन्। अब यहाँ एकदम चिन्तामा परेका, एकदम टेन्सनमा परेका जो राजा परीक्षित हुनुहुन्थ्यो हैन, टेन्सनको बिमार लागेको थियो। तर सुखदेव जस्तो जो चिन्ता मुक्त गरिदिनेवाला डाक्टर भेट्नु त अहो भाग्य हो। त्यस्ता चिन्ता मुक्त गरिदिनेवाला डाक्टरसँग भेट भएको छ राजा परीक्षितको। उहाँले सम्झाउनु भयो सबैभन्दा पहिली सान्त्वना त दिनु पर्यो नि। सबैभन्दा पहिले टेन्सन थपिदियो भने त औषधि लाग्दैन, तर पहिले सान्त्वना दियो भने त औषधि लाग्छ, खाएको औषधि। किनभने चिन्ताले, धेरै रोग हामीलाई चिन्ताले लाग्छ। चिन्ता चिता द्वयोर्मध्ये बिन्दु मात्रको फरक भनिन्छ। चिन्ता र चितामा नि हामीले अक्षर लेखौँ त चिन्ता लेखौँ अनि चिता लेखौँ त एउटै छ नि, तर त्यो चिनको त्यो माथिको एउटा बिन्दु मात्र फरक छ नि। प्यारा भक्त भागवतहरू, हामीले आफैले लेखेर हेर्नु त, अनि एउटा बिन्दुको फरक छ। तर चिन्ताले सजीव व्यक्तिलाई के गर्छ? डराउँछ। सजीव व्यक्तिलाई खरानी बनाउँछ। भोलि मृत्यु गराउँछ, मृत्यु गराइसकेपछि त खरानी गरायो। तर चिताले चाहिँ मृत्यु भएको व्यक्तिलाई मात्र डराउँछ। चिताले मृत्यु भएको व्यक्तिलाई डराउँछ, चिन्ताले जीवित व्यक्तिलाई डराउँछ। त्यसैले कुनै पनि समस्या परो, कुनै पनि ग्रह लागो व्यक्तिलाई, कुनै पनि बिरामी भए व्यक्तिहरू भने उनीहरूलाई सान्त्वना दिनुपर्दछ। सान्त्वना दियो भने नै चिन्ता कमी भएर जान्छ अनि व्यक्तिलाई राम्रो हुन्छ। अब सुखदेवजी जो ब्रह्मनिष्ठ हुनुहुन्थ्यो, परमहंसी हुनुहुन्थ्यो, अब उहाँसँग त कति ज्ञान थियो। उहाँले त पहिले सम्झाउनु भयो चिन्ता हटाउने, उहाँले औषधि पहिले खुराक खुवाइदिनु भयो। राजा परीक्षित, 7 दिन त बहुत हो, बहुत धेरै हो, किन चिन्ता गर्नुहुन्छ? तब राजा परीक्षितलाई अत्यन्त सान्त्वना मिल्यो। उहाँ पनि हर्षित हुनुभयो। राजा परीक्षितले अब यहाँनिर भन्नुभयो, सोध्नुभयो, गुरुजी उसो भए भगवानको ध्यान कसरी गर्नुपर्दछ त? कसरी गर्नुपर्दछ भगवानको ध्यान? सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, हे परीक्षित, सबैभन्दा अगाडि यी 4 कुराको अभ्यास गर्नुपर्दछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले भगवानको ध्यान गर्ने, भगवानको नाम जप्ने भन्छौँ नि। अब यहाँ सुखदेवजीले ध्यानको विधि बताउँदै हुनुहुन्छ। 4 कुराको अभ्यास गर्नुपर्दछ। के कुरा त भन्दा, जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारय धिया। सबैभन्दा अगाडि आसनलाई जित्नु पर्दछ। जुन आसनमा बस्दा आनन्द आउँछ त्यो आसनलाई सिद्ध गर्नुपर्दछ। जस्तै वज्रासन भयो अथवा पद्मासन भयो अथवा सुखासन, जस्तो आसनमा बस्दा हामीलाई आनन्द आउँछ नि त्यस्तै आसनमा बस्नु पर्दछ। ढाडको पछाडिको हड्डीलाई सिधा बनाउनु पर्दछ, सिधा राख्नु पर्दछ अनि आसन सिद्ध गर्नु पर्दछ। जबसम्म आसनको सिद्धि हुँदैन नि प्यारा भक्त भागवतहरू, तबसम्म शरीरको नै ध्यान बनिरहन्छ। हामी ध्यानमा बसेका छौँ, 5 मिनट ध्यानमा बसियो, हामीले अघि घुँडा दुख्न थाल्छ,
हामीले आसनलाई जितेका नै छैनौँ। अघि घुँडा दुख्न थाल्छ, हेर्नुहोस् है। अब एउटा त बुढापा लागेपछि पनि घुँडा दुख्छ फेरि, प्यारा भक्त भागवतहरू। अब हामीले बुढापा अवस्थामा पुगेका छैनौँ भने पनि आसन सिद्ध गरेका छैनौँ भने हाम्रो घुँडा दुख्न थाल्छ, प्यारा भक्त भागवतहरू। जस्तै अब हामीले आसनमा जहिले तहिले बस्छौँ नि, पद्मासनमा बस्छौँ, हामीले 2 घन्टा 3 घन्टा 4 घन्टासम्म पनि त्यतिकै बस्न सक्छौँ। अलिअलि घुँडा दुखे तापनि हामीलाई त्यता ध्यान जाँदैन। तर अब यो अभ्यास नै नभइसकेपछि त घुँडा दुखेतिर नै हाम्रो ध्यान जान्छ, अनि कसरी हाम्रो ध्यान हुन्छ त? हुँदैन। त्यसैले सबैभन्दा अगाडि यहाँनिर सुखदेवजीले सम्झाउनु भयो, हे परीक्षित, अगाडि अब तपाईँलाई पुरा कथा सुनाइँदैछ, त्यसैले पहिले आसनलाई जित्नुपर्छ। कथा सुन्न बसिया छ, हल्ला गरेका छ होइन, यता ढल्किया छ उता ढल्किया छ, यता खासाखुसु गरेका छ उता खासाखुसु गरेका छ। यो के हो त भन्दा हामीले आफूले कथा सुन्दाखेरि आसनलाई एक त जित्न सकिएन, अर्कोतिर हामीले आफूले आफूलाई नियन्त्रण गर्न सकिएन मनलाई। त्यसै कारणले गर्दा यस्तो विचलित हाम्रो मन भइरहेको छ, अनि हाम्रो कल्याण अलिकति छिटो नहुन सक्छ। त्यसैले हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ। अब अर्को के छ? जित श्वास। अब प्राणायामको अभ्यास गर्नुपर्छ। श्वासको सम्बन्ध नि मनसँग हुन्छ। हामीले सासलाई चाहिँ जित्नु पर्दछ भन्नुको मतलब के भने प्राणायाम खूब गर्नुपर्छ। हामीले भन्छौँ नि प्राणायाम गर्नु प्राणायाम गर्नु प्राणायाम गर्नु। श्वासलाई जति कन्ट्रोल गर्न सको मन त्यति नै शान्त हुन्छ। मनमा क्रोध उत्पन्न भयो भने श्वास पनि ज्यादा तातो हुन्छ। हजुरहरूले विचार गर्नुभएको होला, हामीलाई क्रोध उत्पन्न भयो भने नि तातो तातो सास हाम्रो मुखबाट नाकबाट बाहिर निस्किन्छ, छिटो छिटो सास पनि फेर्न थाल्छौँ हामी, धड्कन पनि हाम्रो तेज हुन्छ। त्यसैले हामीले श्वासलाई नियन्त्रण गर्न सकियो भने हाम्रो मन नियन्त्रण हुन्छ, हामीलाई शान्ति मिल्छ। हेर्नुहोस् है, कस्तो कस्तो ज्ञानका कुराहरू यहाँनिर सुखदेवजीले गर्दै हुनुहुन्छ। राजा परीक्षितलाई ज्ञान दिइराख्नु भएको छ, हामीले पनि हजुरहरू समक्षमा जस्ताको तस्तै राखिरहेका छौँ। त्यसैले श्वास र मनको नजिकको सम्बन्ध छ, हामीले यसरी बुझ्नु पर्दछ। त्यसो भएका कारणले गर्दा प्राणायामको धेरै अभ्यास गर्नुपर्छ, खूब अभ्यास गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ। अनुलोम विलोम भनिन्छ, हामीले यो गर्नुपर्दछ अवश्य पनि। अब पूरक, कुम्भक र रेचक प्राणायाम पनि 3 प्रकारका 3 तरिकाले हामीले गर्छौँ होइन। यसका पनि विविध विधिहरू छन्। अब पछि हजुरहरूलाई अब भिडियो मार्फत हामीले कहीँ कार्यक्रमहरू गरिएछ भने त्यतिखेर पुरा हजुरहरूलाई प्रष्ट रूपमा बुझाइनेछ यो पनि। अब यहाँनिर प्राणायामको धेरै ठुलो महत्त्व कसरी छ भने भगवानले पनि एकादश स्कन्धको 19 अध्यायको 39 श्लोकमा उहाँले बताउनु भएको छ कि प्राणायाम परम बलम। भगवान श्रीकृष्ण साक्षात् उहाँले बताउँदै हुनुहुन्छ प्राणायाममा धेरै ठुलो बल छ है। त्यसैले प्राणायाम गर्नुपर्छ। प्राणायाम गरियो भने हाम्रो यो शरीर एक्टिभ हुन्छ, झमझमाउने, पोल्ने, यस्ता हरेक कुराहरू, नसासँग सम्बन्धित हरेक हामीमा रोगहरू छन् नि, यिनीहरूलाई चाहिँ अवश्य पनि कन्ट्रोल गर्न हामीले सकिन्छ। प्राणायाम गर्नुपर्छ, हामीलाई शान्ति मिल्छ। त्यसैले प्राणायाममा धेरै बल छ भनेर भगवानले भन्नुभएको। प्राणायाम गर्ने व्यक्तिको आयु पनि ज्यादा लामो पनि हुन्छ। तर अब हामी त भन्छौँ मात्रै होइन, अरूलाई भन्न सजिलो छ। अब गर्न थाल्दा कोही बेला टाइम पुग्दैन, कोही बेला के हुँदैन। तर पनि हामीले यसो अभ्यास गर्दै गइयो भने केहरूसम्म राम्रो हुन्छ भन्ने हो। अब अलिकति समय भयो भने हामीले गर्न सक्छौँ नि त, यो कुरा हो। अब भने जस्तो चाहिँ गर्न त सजिलो चाहिँ छैन है फेरि। जस्तै हामीले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य त्याग्नु भन्छौँ, यो त्यति सजिलो त्यागिँदैन। हामीले त्याग्नु भन्ने बित्तिकैमा त्यागिँदैन के। तर यो कसरी त्यागिन्छ भने बिस्तार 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 गरेर त्यागिन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जस्तै एउटा तामा, बाँसको तामा विकसित हुँदै गइसकेपछि त्यसको बाहिरबाट खबटो हुन्छ नि, खबटो लगाएको हुन्छ नि तामाको, बाँसको। त्यो बाँस बढ्दै गइसकेपछि त्यो खबटो आफै बिस्तारै बाहिर निक्लिन्छ। त्यसरी नै हामीले भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दै गइयो भने जसरी त्यो बाँस बढ्दै जाँदाखेरि त्यो खबटो निस्क्यो, त्यसरी नै हामीले यसरी भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दै गइयो, उहाँको नाम जप्दै गइयो भने हामीमा पनि प्रेम के हुन्छ, पुष्ट हुन्छ, भक्ति हाम्रो बढेर जान्छ। अनि हामीमा भएका ती काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी ती छन् नि बाँसका खपटा जस्तै लागेका हामीमा पनि लागेका छन्। अब अहिले म फुत्तै फ्याँक्छु भन्दा हामीले सक्दैनौँ र फ्याँक्यो भने हामीले त्यसलाई सहन पनि गर्न सक्दैनौँ।
तर बिस्तार बिस्तार गरेर त्यो आफै उकेर गइयो भने न घाउ लाग्छ न चोट लाग्छ हैन। एकदम मजाले उकेर बाँसको त्यो खबाटो गए जस्तै हाम्रो पनि काम क्रोध लोभ मोह मद मात्सर्यहरू जान्छ। त्यसैले हामीले यो कुरालाई बुझ्नु पर्दछ। अब तेस्रो रहेको छ जितेन्द्रिय, असङ्ग हुनु र ध्यान लगाउनु। अहमेको न मे कश्चित् नाहमन्यस कश्चित् न तम पश्यामि यस्याहम तम न पश्यामि यो मम। संसारमा यस्तो कोही पनि छैन प्यारा भक्त भागवतहरू जो मेरो हुन सक्छ र यस्तो पनि कोही छैन जसको म हुन सकूँ। एकछिन व्यक्ति आफ्नो भए जस्तो गर्छ, एकछिनबाट उसलाई चित्त बुझेन भने छोडिदिन्छ। प्यारा भक्त भागवतहरू परिवारमा पनि हेर्नुहोस्, परिवारमा पनि जोसँग अलिकति धन छ, जोसँग अलिकति यश छ, जसको नाम चलेको छ, उहीपट्टि व्यक्तिहरू लाग्दछन्। त्यसैले यहाँ कोही पनि आफ्नो मेरो मेरो त भन्छौँ हामी सबै हैन, तर मेरो मेरो भन्दा यहाँ मेरो कोही पनि छैन प्यारा भक्त भागवतहरू। तर हामीले व्यवहार हो, व्यवहार त निभाउनुपर्छ। आफ्ना मातापितालाई मान्नुपर्छ, मातापिताले सन्तति आदिलाई दया गर्नुपर्छ। हेर्नुहोस्, आफ्नो व्यवहार हो, व्यवहारलाई पनि निभाउनुपर्छ। तर हामीमा यो ज्ञान चाहिँ हुनैपर्छ कि हाम्रो मृत्यु हुँदैछ है, मृत्युको भयलाई हामीले अलिकति स्मरण गर्नुपर्छ र हामीले भगवानका गुणानुवाद आदिलाई सम्झनुपर्छ र मेरो यो संसारमा को छ र भगवान नै मेरो हुनुहुन्छ, उहाँकै अंश म हुँ। हामीले यो बुझ्नु पर्दछ। त्यसैले शरणागति उसैको ग्रहण गर्नुपर्दछ जो शरणीय छ। निर्बलको शरणमा हामी परियो भने शरणागति व्यर्थ हुन्छ। भगवान श्रीराम पनि समुद्रको शरणमा जानुभयो नि, ए समुद्र मलाई बाटो दिनुहोस्, म लङ्का जानुपर्ने छ। बस्नुभयो किनारमा 3 दिनसम्म, समुद्र चटपटाएनन्, समुद्र चटपटाएनन्। अन्तिममा उहाँले अग्निबाण निकालेर ए समुद्र तिमीले भनेको मानेनौ, अब तिमीलाई म सुकाइदिन्छु भनेर जब उहाँ तातिनु भयो नि, त्यस पछाडि आफै समुद्र फेरि भगवान श्रीरामका शरणमा आए। हेर्नुहोस्, त्यसैले निर्बलको शरणमा हामी परियो भने हाम्रो कल्याण हुँदैन। भगवान श्रीरामजीले हामीलाई यो सन्देश दिनुभयो। हामीले त्यो कथाबाट यो हामीले बुझ्न सक्छौँ। भगवानको चरण कमल त ब्रह्मा शङ्करलाई पनि शरण दिनेवाला रहेको हामीले बुझ्नु पर्दछ। भगवानको चरण कमल ब्रह्मा शङ्करलाई पनि शरण दिनेवाला छन्। त्यसैले ध्येयम सदा परिभवग्नमभीष्टदोहम तीर्थास्पदम शिव विरिञ्चिनुतम शरण्यम। हेर्नुहोस् त, अनि भगवान जो हुनुहुन्छ, भगवानको जुन चरण छ, ब्रह्मा विष्णुलाई पनि शरण दिनेवाला छ, अनि आफू चाहिँ समुद्रको शरणमा जाँदै हुनुहुन्छ। अनि कहाँबाट कल्याण हुन्छ? कल्याण भयो त भएन नि। हेर्नुहोस्, तर अन्तिममा आफै जो समुद्र निर्बल थिए, आफै समुद्र भगवानको चरणमा आइसकेपछि फेरि त्यहाँनिर आफ्नो काम उहाँले बनाउन सक्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अब यो एउटा उदाहरण। अब अर्को, विभीषण भगवानको शरणमा आए कि आएनन्? आए। सिधै लङ्केश्वर भने भगवानले भनिदिनु भयो, ए विभीषण युद्ध त भएको छैन, तर तिमी लङ्काको अधिपति भयो। ल सिधै लङ्केश्वर बनाइदिनु भयो। जो शरणीय छ नि, जो सबल छ नि, उहाँको शरणमा हामी गइयो भने हाम्रो शरणागति व्यर्थ हुँदैन भन्ने उदाहरण हामीले विभीषणबाट पायौँ। विभीषण जो बलवान सर्वशक्तिमान हुने भगवानका शरणमा आएका थिए। त्यसैले आफ्नो मन भगवानको चरणमा नै अर्पण गर्नुपर्दछ, समर्पित गर्नुपर्दछ। अन्य सबै प्रकारले असङ्ग हुनुपर्दछ, भगवानमा ध्यान लगाउनु पर्दछ, आसन जित्नुपर्छ, प्राणायामद्वारा श्वासलाई नियन्त्रण गर्नुपर्छ, खुब अभ्यास गर्नुपर्छ र असङ्ग भएर आफ्नो स्वरूपलाई सम्झनु पर्दछ। सबै इन्द्रियमा संयम राख्नुपर्दछ। यी इन्द्रिय रूपी घोडाको अनुसार आफू नचल्नु, अवश्य पनि इन्द्रिय रूपी जुन घोडा छ, घोडा अनुसार आफू नचल्नु, इन्द्रिय रूपी घोडालाई आफ्नो अनुसार चलाउनु। हामीले यसरी बुझ्नु पर्दछ। यी 4 कुराको अभ्यास पछाडि अब हामीले स्थूले भगवतो रूपे मनः सन्धारय दिया। हे परीक्षित, अब यो 4 प्रकारको अभ्यास गर्यौ नि, 4 प्रकारको अभ्यास गरिसकेपछि स्थूले भगवतो रूपे मनः सन्धारय दिया। अब परमात्माको त्यो व्यापक ब्रह्म स्वरूपको जुन स्थूल रूपमा प्रकट स्वरूप छ, त्यसको ध्यान गर्नुपर्दछ। ध्यान गर्नुपर्दछ, मनलाई विराट रूप भगवानमा लगाउनु पर्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले बुझ्नु पर्दछ। यहाँनिर
सुखदेवजीले राजा परीक्षितलाई जे सम्झाउँदै हुनुहुन्छ त्यही हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। अब ध्यान हेर्नुहोस् त प्यारो भक्त भागवतहरू, ध्यान एक स्थूल रूपको ध्यान हुन्छ भने अर्को सूक्ष्म रूपको ध्यान हुन्छ। यो विश्वमा जहाँसम्म दृष्टि जान्छ देखिन्छ त्यो सबै परमात्माको एक स्वरूप हो। 14 भुवनात्मक यो ब्रह्माण्डमा मृत्यु लोक भगवानको कमर हो। मृत्यु लोक भन्दा तल 7 लोक र माथि 7 लोक छन्। पाताल भगवानको चरण हो। सत्यलोक भगवानको शिर हो। 14 भुवन भगवानको विराट शरीर हो भक्तवत्सल भगवानको। अब भोलि हामीले अरू कथा प्रसङ्ग श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट बिदा दिनुहोस्। जय श्री हरि।